कप्तानगञ्ज घटनाबारे खुल्यो नयाँ रहस्य। मृतकलाई लागेको गोली प्रहरीको नभएको दाबी। रोहिंग्या शरणार्थीमाथि सोझियो अनुसन्धानको सुई। घटनापछि गृहमन्त्री फायर। टुट्यो सुरक्षा संयन्त्रसँगको सम्बन्ध। एक्सट्रीम एनर्जी ड्रिंक। सुनसरीको कप्तानगञ्ज हत्याकाण्डबारे नयाँ रहस्य खुलेको छ। आइतबार हिन्दू मुस्लिम झडपपछि ज्यान गुमाएका 24 वर्षीय ओम प्रकाश मेहतालाई प्रहरी प्रदर्शनकारी भन्दा तेस्रो पक्षको गोली लागेको प्रहरीले जनाएको छ। विश्वस्त स्रोतका अनुसार सोमबार रातिसम्म सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्रका आइजिपी नारायण दत्त पौडेल र अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीले एकै स्वरमा मृत्यु भएका व्यक्ति र घाइतेलाई लागेको गोली प्रहरीको नभएको बताएका थिए। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा बसेको बैठकमा प्रहरी र सशस्त्रका प्रमुखले घटनास्थल नजिकै रहेको इस्लामिक शैक्षिक केन्द्र मदरसामा रहेका रोहिंग्या शरणार्थी जस्ता देखिने व्यक्तिले गोली चलाएको हुन सक्ने बताएका थिए। उनीहरूले रोहिंग्या शरणार्थीमाथि छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। मुस्लिम समुदायको पर्व महरम मनाउनका लागि गाउँपालिकाले अनुमति दिएको स्थानमा पर्वका सम्पूर्ण काम सकिएपछि वडाध्यक्षले ठाउँ खाली गर्न आग्रह गरेका थिए। पर्व मनाउन व्यस्त रहेका मुस्लिम समुदायका व्यक्तिहरू वडाध्यक्षको कुरामा सहमत भइसकेको अवस्थामा एक्कासी मुठभेड हुनुको कारणमा नगई सुरक्षा स्थिति नियन्त्रणका लागि गरिएका कारबाहीलाई एकहोरो ढङ्गले गलत भनिएका कुरामा उनीहरूले आपत्ति जनाएका थिए। त्यसमाथि गोली प्रहरी, सशस्त्र वा अन्य कुनै तेस्रो व्यक्तिबाट चलाइएको हो भन्ने कुरा यकिन नभई सुरक्षाकर्मीलाई मात्रै दण्डित गर्ने कुरा राम्रो नहुने दुईजना आइजिपीहरूको भनाइ थियो। घटनापछि उत्पन्न परिस्थितिको समाधानका लागि राजनीतिक पहल मात्र पर्याप्त नहुने भन्दै धार्मिक समुदायका अगुवाबीच छलफल र सहमति निर्माण गर्नुपर्ने सुरक्षा प्रमुखहरूको सुझाव थियो। तर गृहमन्त्री गुरुङ प्रहरी र सशस्त्रलाई कारबाही गर्नुपर्नेमा मात्रै केन्द्रित भए। जबकि बैठक सुरु हुनु अघि नै गृह मन्त्रालयले सुनसरीका सिडिओ वासुदेव घिमिरे, प्रहरीका प्रदेश प्रमुख डिआइजी विनोद घिमिरे, सुनसरीका एसपी केशव कुमार थेबे, सशस्त्र प्रहरीका एसपी श्याम कुमार कार्की, कप्तानगञ्ज कार्यक्षेत्र भएका सशस्त्र डीएसपी नन्दकिशोर मेहतालाई फिर्ता बोलाउन आदेश दिइसकेको थियो। त्यसमध्ये घटना हुनु केही दिन पहिले प्रहरीका डीआइजी घिमिरेले प्रधान कार्यालयबाट र जिल्लाका एसपी थेबेले प्रदेश प्रहरी कार्यालयबाट विदा स्वीकृत गराएका थिए। आइतबार घटना हुँदा ती दुवै विदामा काठमाडौँमा थिए। सोमबारको केन्द्रीय सुरक्षा समितिमा यो कुरा उठाइदा गृहमन्त्री गुरुङले सुनेको नसुनै गरे। प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले सुनसरीदेखि नेपालगञ्जसम्म यस किसिमको समस्या भोलिका दिनमा पनि आउन सक्ने भन्दै कारणतर्फ जानुपर्ने राय दिएका थिए। यसअघि नेपालगञ्जमा पटक पटक हिन्दू मुस्लिम दंगा हुँदै आएको छ। तर उक्त बैठकको अध्यक्षता गरेका गुरुङलाई सुरक्षा प्रमुखहरूले घटनाको जड र समाधानको विषयमा ब्रिफिङ गरेको चित्त बुझेको थिएन। मन्त्री गुरुङ न उनीहरूका कुरा सुन्न त्यति उत्सुक देखिए न त समाधानको विषयमा दिएका सुझाव मान्न नै तयार भए। बैठकमा सहभागी स्रोतका अनुसार मन्त्री गुरुङ प्रहरी र सशस्त्रसँग आक्रामक थिए। उनले लगातार सशस्त्र र प्रहरीले लापरवाही गरेको भन्दै अरू ब्रिफिङमा त्यति ध्यान दिएनन्। सोमबारको बैठकले कप्तानगञ्जको समस्या समाधान गर्ने भन्दा पनि सरकार र सुरक्षा संयन्त्र बीच दूरी बढाएको छ। गृहमन्त्री र प्रहरी प्रमुखहरूबीच चर्काचर्की नै परेपछि प्रहरीको मनोबल घटेको छ भने फिल्डमा खटिएका सुरक्षाकर्मीहरू लखेटिन थालेका छन्। मंगलबार भोकराहा नर्सिङ गाउँपालिका पुगेको सुरक्षाकर्मीको टोलीलाई स्थानीयले लखेटेका छन्। पालिकाको वडा नम्बर 5, 6 र 7 मा हिन्दू र मुस्लिम समुदायका केही युवाबीच ढुङ्गामुढा भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पुगेको थियो। फिल्डमा पुगेका प्रहरीलाई आक्रोशित युवाहरूले लखेटेका थिए। बैठकमा नेपाली सेनाको तर्फबाट युद्ध कार्य विभागका प्रमुख लेफ्टिनेन्ट जनरल उपरती अनुपजङ थापा सहभागी थिए। उनले प्रहरी र सशस्त्रका कुरामा खासै हस्तक्षेप गरेनन्, तुलनात्मक रूपमा कम बोलेका थिए।